वेलकम टू माई युट्युब ब्लग वान्स अगेन। आज म यहाँ पेलिङमा आएको छु हो। अनि यहाँ अहिले म यहाँ फर्ट भन्दछ हो, त्यहाँ छु। यस्तो ठाउँ छ होइन। यो ठाउँको नाम चाहिँ छो नाम चो रहेछ। बिलिभ एउटा सानो पोखरी एउटा रहेछ हो। यसरी फुटपाथ रहेछ। यहाँ दुईटा बालु रहेछ, दुईटा बालु। सरले नै हँसाउँछ है। यो दुईजना फोटो खिच्न लागि रेडी हुँदैछ। वे टु बर्ड पार्क, क्लोजिङ टाइम 4 PM। यहाँ चार बर्ड पार्क छ र यहाँ माथि। बर्ड पार्क चाहिँ क्लोज रहेछ। यहाँ माथि रहेछ बर्ड पार्क, बर्ड प्याराडाइस भन्दो रहेछ, क्लोज रहेछ। अब यहाँ चाहिँ कहाँ रहेछ, राब्देन प्यालेस रहेछ। You are half away to your destination, 250 meters रहेछ। यहाँ पुगेछ रुइन्स। यो पहिला राजाको प्यालेस थियो रे। दामी ठाउँ रहेछ। Palace area with place of worship. रुइन्स भनेर पब्जीको रुइन्सको याद आयो, त्यस्तै ठाउँ रहेछ।
सुङ्दीहरू बनेछ खादाहरू बनेको रहेछ माने पिम्यौ छोड्दैन 3 छोड्दैन अघि लागेर के देख्दैन रहेछ दामी दामी फ्लावर रोपेछ यो यो त कुतुब मिनारको त्यो ठाउँमा जस्तो त्यो त गार्डन पनि दामी गार्डनहरू रहेछ यो प्लेसमा आइपुगेछ 14 गरेर 3 छोड्दैन यो फोर्टको ब्लग चाहिँ यति रहेछ नेक्स्ट ब्लग म त्यो माथि पेलिङको त्यो ग्लास वकको ब्लग बनाउँछु नेक्स्ट ब्लगमा चाहिँ अनि अब यो पछि अब हामी त्यहाँ पेलिङको ग्लास वक जाँदैछौँ अनि त्यहाँदेखि खेजुबेरी लेक त्यहाँदेखि अब हेरौँ कहाँ हुन्छ अलि छुट्टै भन्छ यति हो ब्लग त्यहाँदेखि टेक केयर सी यू इन माई नेक्स्ट ब्लग अफ खेजुबेरी एन्ड स्काई वक अफ पेलिङ सिक्किम till then bye bye and thank you for watching my video खत्म बाय बाय टाटा गुड बाय